This is Galaxy News Hour live. नेपाली कांग्रेसको उपसभापति र महामन्त्रीमा नयाँ पुस्ताका आश लाग्दा अनुहार निर्वाचित भएका छन्। सभापति शेरबहादुर देउवा पटक पटक परीक्षित अनुहार भए पनि यसपटक महाधिवेशन प्रतिनिधिले बाँकी पदाधिकारीमा गरेको मतदानबाट कांग्रेसमा परिवर्तन र रूपान्तरणको हुटहुटी स्पष्ट रूपमा व्यक्त भएको छ। मतको प्रवृत्ति हेर्दा कुनै गुट विशेषमा कार्यकर्ताको उभार कम, नेताको व्यक्तित्व र छवि बढी हेरेको पाइएको छ। लोकतन्त्र एउटा प्रक्रियामुखी प्रणाली हो। यसको अभ्यासमा देखिएका खराबी र कमजोरी अभ्यासकै क्रममा सुधार र परिमार्जन हुँदै जान्छन्। यसैका लागि आवधिक निर्वाचन मार्फत दण्ड र पुरस्कारको प्रयोग हुन्छ। दलको आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउने प्रक्रिया पनि यही नै हो। ग्यालेक्सी न्यूज आवरमा आज कांग्रेसको नेतृत्व पंक्तिमा नयाँ पिढीको उपस्थितिको अर्थ केलाउनेछौँ। यस्तै ठूला सरकारी अस्पतालहरूमा निजी औषधि पसलको रजगज सम्बन्धी विशेष सामग्री पनि हामीसँग हुनेछन्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। कांग्रेस महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित। रिजालले अपेक्षित मत नपाएपछि रक्षा मन्त्रीको पद छाडे। 4.5 दशक कांग्रेस नेतृत्व सम्हालेको कोइराला परिवार यसपालि पदाधिकारी विहीन। पैतृक विरासत राजनैतिक पुँजी बन्न नसक्ने कार्यकर्ताको सन्देश। सरकारी खर्च चलाउन राजस्वमा मात्र ध्यान दिँदा अर्थतन्त्र सङ्कटतर्फ। अत्यावश्यक वस्तुका लागि नै रकमको अभावको सङ्केत। अर्थमन्त्री भन्छन् आत्तिनुपर्ने स्थिति छैन। ठूला सरकारी अस्पतालहरू फार्मेसीमा औषधि नराखेर निजीलाई पोष्न व्यस्त। वीर अस्पतालकै फार्मेसीमा छैन अत्यावश्यक औषधि। र बेलायतमा एकै दिन 78,000 कोभिड संक्रमित थपिए। डेल्टा र ओमिक्रोन दुवैको चपेटामा। फ्रान्सद्वारा बेलायत यात्रामा प्रतिबन्ध। देशकै सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेसलाई बुढाहरूको पार्टी भनिँदै आएको छ। यसको मुख्य कारण नेतृत्वमा 60 वर्ष उमेर कटेकाहरूको हालिमुहाली हो। बुढाहरूले नेतृत्व छोड्न नचाहँदा युवाले अवसर पाउन नसकेको गुनासो पार्टी पंक्तिभित्रै थियो। कांग्रेसमा सभापति पछि महामन्त्री पद शक्तिशाली मानिन्छ। 2 महामन्त्रीका लागि 6 जना प्रतिस्पर्धामा थिए। ती मध्ये 3 जना युवा हुन्। तिनै युवा गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्री निर्वाचित भएका छन्। उनीहरूको विजयले एकातिर कांग्रेसमा पुस्तान्तरण भएको छ भने अर्कातिर नेतृत्वमा पुग्नका लागि नेताहरूको आशीर्वादले हुँदैन, कार्यकर्ता माझ लोकप्रिय हुनुपर्छ भन्ने सन्देश पनि गएको छ। महामन्त्रीको दौडमा गगन र विश्वप्रकाशका साथै प्रकाश रण महत, प्रदीप पौडेल, मिनेन्द्र रिजाल र राजाराम कार्की प्रतिस्पर्धामा थिए। 6 मध्ये 2 जना चयन गरिनु पर्थ्यो। बाजी मारे गगन र विश्वप्रकाशले। महामन्त्रीमा 4,682 मत खसेकोमा गगनले 65% अर्थात् 3,023 र विश्वप्रकाशले 42% अर्थात् 1,984 मत ल्याए। गगन शेखर कोइराला र विश्वप्रकाश प्रकाशमान सिंहको प्यानलबाट चुनावी मैदानमा होमिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले उम्मेद्वार बनाउन नमानेपछि विश्वप्रकाश अन्तिम अवस्थामा सिंहको साथ खोज्न पुगेका थिए। सिंहले सभापतिमा जम्मा 371 मत पाएका थिए। देउवाले आफ्नो प्यानलमा राखेका प्रकाश शरण र प्रदीप पराजित भए। प्रकाश शरणले 1556 र प्रदीपले 1393 मत पाए, जबकि देउवा यस अघि नै सभापति निर्वाचित भइसकेका छन्। देउवासँगको प्रतिस्पर्धामा कोइरालाले पहिलो चरणमा 1702 मत ल्याएका थिए।
कोइरालाले भन्दा गगनले 1300 मत बढी पाउनुले उनी पार्टीभित्र देउबा पक्षीय कार्यकर्ताका पनि रोजाइका नेता भएको स्पष्ट भएको छ। हामीहरूले मिलेर सभापतिजीलाई हामीले बल पनि पुर्याउने हो, ताकत पनि पुर्याउने हो, घचघचाउने पनि हो र सही ठाउँमा उभ्याउने पनि हो। पार्टीले स्पष्ट एउटा लाइन लिने कुराको सन्दर्भमा र महामन्त्रीको अर्को मुख्य काम भनेको पार्टीलाई व्यवस्थापन गर्ने यसको मुख्य काम हो। मेरो यति मात्रै कुरा छ कि मलाई आज जुन अपार विश्वास र माया पार्टीको साथीहरूले मलाई दिनुभएको छ, मैले यो मतप्रति न्याय गर्नुपर्छ। मैले एक दिन पनि चुक्ने सुविधा मसँग छैन, एक ठाउँ पनि बिग्रने सुविधा मसँग छैन, थाक्ने सुविधा मसँग छैन। 4 वर्षको लागि मैले जुन मत पाएको छु, मत धेरै पाउनु भनेको चाहिँ विश्वास धेरै पाउनु भनेको जिम्मेवारी धेरै वहन गर्न तयार हुनु पनि हो। मैले अझै इमान्दारितापूर्वक परिपक्व ढङ्गबाट यो जिम्मेवारी निर्वाह गर्नुपर्ने छ, त्यो जिम्मेवारी म निर्वाह गर्छु। यस्तै विश्वप्रकाश पनि पार्टीभित्र उत्तिकै चर्चित रहेको मत परिणामले देखाएको छ। देउबाको प्यानलका प्रकाश शरण र प्रदीप तथा कोइरालाको प्यानलका मिनेन्द्र रिजाललाई पछि पारेर महामन्त्रीमा निर्वाचित भई विश्वप्रकाशले पार्टीका नेताहरूको आशीर्वाद नभए पनि आफू कार्यकर्ताको मन मस्तिष्कमा रहेको सन्देश दिएका छन्। र गौरवान्वित र गम्भीर रहेको यो घडीमा मैले शहीदहरूलाई सम्झेर शपथ लिनुपर्छ कि काङ्ग्रेस जसरी हिजो चलेको थियो अब त्यसरी चल्दैन। काङ्ग्रेस रूपान्तरित भएर जान्छ र रूपान्तरित भएको काङ्ग्रेस 70 वर्षसम्मको एउटा कालखण्ड गुज्रियो र अबको नवीन यात्रा प्रारम्भ गर्दै गर्दा त्यो काङ्ग्रेस आधुनिक काङ्ग्रेस बन्नेछ र त्यो बनाउने दिशामा आज प्रकट भएको मतबाट महामन्त्री पदमा 2टा युवालाई निर्वाचित गरेर जे आकाङ्क्षा देशले प्रकट गरेको छ, त्यो प्रकट गरेको आकाङ्क्षा बमोजिम हामी 2टै युवाले महामन्त्रीमा निर्वाचित मेरो परम आदरणीय मित्र पार्टीका नेता गगन कुमार थापाले या विश्वप्रकाश शर्माले महामन्त्रीको रूपमा काम गर्दै गर्दा मलाई लाग्छ देशले एउटा हल बाँधिएर जोडी बाँधिएर यिनीहरूले काम गरून् भन्ने जे अपेक्षा राखेको छ, त्यो अपेक्षालाई पुरा गर्ने ढङ्गले हामी कार्य गर्छौँ। झापाका विश्वप्रकाशलाई महामन्त्रीमा निर्वाचित हुन नदिन पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सक्रिय थिए। सिटौला पनि झापाकै हुन्। विश्वप्रकाशले देउबाको प्यानलबाट महामन्त्रीको उम्मेद्वारको अपेक्षा गरेका थिए, तर उनलाई देउबाको समूहबाट बाहिर पठाउन सिटौलाले भूमिका खेले। सिटौला तिनै हुन् जसले विश्वप्रकाशलाई 12औं महाधिवेशनमा झापा जिल्ला सभापतिमा जित्नबाट रोकेका थिए। उनी 2074 को निर्वाचनमा संसदीय निर्वाचनमा पनि पराजित भएका थिए। नेपाल विद्यार्थी सङ्घका पूर्व अध्यक्ष उनले अहिलेसम्म कुनै राजकीय जिम्मेवारी सम्हालेका छैनन्। 60 वर्षभन्दा कम उमेरका नेताले महामन्त्रीका लागि आशै गर्नु नपर्ने काङ्ग्रेसमा 50 वर्ष हाराहारीका विश्वप्रकाश कार्यकर्ताको मतबाट महामन्त्री चुनिएका हुन्। त्यसो त उनीभन्दा गगन झन युवा हुन्। गगन 45 वर्षको उमेरमै महामन्त्रीको पदमा पुगेका छन्। उनले 13औं महाधिवेशनमै महामन्त्रीमा प्रतिस्पर्धा गरेका थिए, तर त्यतिखेर सिटौला समूहमा थिए। यसपालि उनले त्यो समूह छोडे। गगन गणतान्त्रिक आन्दोलनबाट उदाएका हुन्। तत्कालीन राजा ज्ञानेन्द्र शाहले 2059 मा लोकेन्द्र बहादुर चन्दलाई प्रधानमन्त्री बनाएर शासन सत्ता मोह देखाएपछि सडकमा गणतन्त्रको नारा लगाउने नेता गगन नै हुन्। त्यतिखेर काङ्ग्रेसभित्र गणतन्त्र भन्ने शब्द नै उच्चारण हुँदैन थियो, तर गगनले रत्न पार्कबाट तत्कालीन राजा ज्ञानेन्द्रलाई शासन सञ्चालनको रहर भए श्रीपेज फुकालेर आफूहरूसँग प्रतिस्पर्धामा आउन चुनौती दिएका थिए। उनले तत्कालीन राजा ज्ञानेन्द्रलाई मात्र चुनौती दिएका होइनन्, पार्टीको नेतृत्वप्रति पनि असन्तुष्टि पोख्न छोडेनन्। तिनै गगन अहिले करिब 2/3 मतसहित पार्टीमा असन्तुष्टि सम्बोधन गर्ने जिम्मेवारीमा पुगेका छन्। गगन र विश्वप्रकाशको विजयले काङ्ग्रेस अब बुढाखाडाको मात्र पार्टी होइन भन्ने सन्देश त गएको छ नै, आफूलाई योग्य र क्षमतावान बनाए नेताको आशीर्वाद बिना पनि कार्यकर्ताको रोजाइमा पर्न सकिन्छ भन्ने सन्देश पनि प्रवाह भएको छ। राजनीतिक ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा नेतृत्व चयनका लागि भएको निर्वाचनमा अहिलेसम्म सभापति, उपसभापति र महामन्त्रीको मत परिणाम आइसकेको छ। सभापतिमा शेरबहादुर देउबा दोहोरिए पनि उपसभापति र महामन्त्रीमा भने नयाँ अनुहार निर्वाचित भएका छन्। उपसभापतिमा यसअघिका महामन्त्री पूर्णबहादुर खड्कासँगै धनराज गुरुङ पनि चुनिएका छन् भने महामन्त्रीमा चर्चित 2 युवा नेता गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित भएका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा लोकप्रिय मतबाट उपसभापतिमा निर्वाचित पूर्णबहादुर खड्का यसअघि सभापति शेरबहादुर देउबाबाट मनोनित महामन्त्री थिए। त्यसअघि उनी सहमहामन्त्रीमा कार्यकर्ताकै मतबाट निर्वाचित भएका थिए।
सभापति शेरबहादुर देउवाका राजनीतिक रणनीतिकारका रूपमा समेत चिनिने खड्का 3 पटक प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका छन्। सुर्खेतबाट हाल उनी समानुपातिकतर्फ सांसद छन्। सञ्चार र गृहमन्त्री भइसकेका उनले 2031 सालमा राजनीतिक यात्रा थालेका हुन्। धनराज गुरुङ संस्थापन पक्षका विजयी गच्छधारलाई पराजित गर्दै नेपाली काङ्ग्रेसको उपसभापतिमा निर्वाचित भएका छन्। गुरुङले नेपाल विद्यार्थी सङ्घबाट राजनीति यात्रा सुरु गरेका हुन्। उनी 14औं महाधिवेशनमा 1908 मत प्राप्त गरी उपसभापतिमा विजयी भएका छन्। विजय गच्छधारले उनीभन्दा मात्र 2 मत कम ल्याएर पराजित भए। नेविसङ्घको केन्द्रीय सभापति, तरुण दलको महासचिव, काङ्ग्रेस स्याङ्जा जिल्ला कार्यसमिति सदस्य भएर पार्टीको काम गरेको अनुभव गुरुङसँग छ। उनी 2064 सालमा संविधान सभा सदस्य थिए। गुरुङले त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक र समाजशास्त्रमा स्नातकोत्तर गरेका छन्। शेखर कोइराला प्यानलबाट महामन्त्रीको उम्मेद्वार बनेका गगन थापा नेपाली काङ्ग्रेसका चर्चित अनुहार हुन्। दोस्रो जनआन्दोलनबाट राजनीतिमा जबरजस्त उदाएका उनी त्रिचन्द्र क्याम्पसमा पढ्दा राजनीतिमा लागेका थिए। 2051 सालमा त्रिचन्द्र स्वतन्त्र विद्यार्थी युनियनको सदस्यमा निर्वाचित भएका थापा 2055 सालमा सोभिउ सभापति बने। उपाध्यक्ष हुँदै उनी महामन्त्री पनि भए। माघ 19 पछि गगन राजद्रोहको मुद्दाले चर्चामा रहे। उनी 2073 सालमा पुष्पकमल दाहाल नेतृत्वको मन्त्री परिषदमा स्वास्थ्य मन्त्री बने। काठमाडौँ क्षेत्र नम्बर 4बाट प्रतिनिधि सभा सांसद बनेका गगनले काङ्ग्रेसमा बुढो पुस्ताले नेतृत्व छाड्नुपर्ने अडान राखेकै कारण शानदार मत विजयी भएका हुन्। प्रकाशमान सिंहको प्यानलबाट उम्मेदवारी दिएका विश्व प्रकाश शर्मा काङ्ग्रेसका युवा तबकामा लोकप्रिय नेतामा मानिन्छन्। शेरबहादुर देउवा नजिकका शर्माले देउवा प्यानलमा नअटाएपछि प्रकाशमान सिंहको प्यानलबाट उम्मेदवारी दिएका थिए। अघिल्लो कार्यकालमा उनी पार्टी प्रवक्ताको जिम्मेवारीमा थिए। 1 वर्ष अघि उनी ऐना नामक टेलिभिजन कार्यक्रमको प्रस्तोता भएका थिए। सो कार्यक्रम सामाजिक विषयवस्तुमा केन्द्रित थियो। झापा घर भएका शर्मा पार्टीभित्र कृष्ण सिटौलासँग तिक्त सम्बन्धका कारण अन्तिम समयमा देउवाको साथ छोडेर सिंहतिर लागेका थिए। सिटौलाले प्रदीप पौडेललाई महामन्त्रीमा उठाएका थिए। 14औं महाधिवेशनबाट शर्मा काङ्ग्रेसको महामन्त्रीको जिम्मेवारीमा पुगेका छन्। विश्लेषक दिनेश प्रसाईले कार्यक्रम जिबेटमा कुरा गर्दै गगन थापा र विश्वप्रकाश शर्माको विजयलाई तलाउमा ढुङ्गा प्रहार भनेका छन्। राजनीतिको तलाउ जुन एक किसिमको जमेको तलाउ जस्तो भएको थियो, त्यसमा यो नेपाली कङ्ग्रेसको उपसभापति मा धनराज गुरुङ, विशेष त धनराज गुरुङको विजय र महामन्त्रीमा गगन थापा र विश्वप्रकाशजीको विजयले चाहिँ त्यो तलाउमा ढुङ्गा हानेको छ र नेपाली समाज, नेपाली राजनीतिलाई यसले तरङ्गित बनाएको छ। एक किसिमको आशाको सञ्चार जगाएको छ। यो विगत 30 वर्षदेखि प्रायः सबै ठुला पार्टीहरू चाहिँ पुरानै नेताहरूको एक किसिमको कम्प्लिट कब्जामा थिए। त्यसले चाहिँ अब नयाँ पुस्ता जुर्मुराएको छ। नयाँ पुस्ताले अब सहायकको भूमिका होइन, भाइको भूमिका होइन, गुटको एउटा सानो भनौँ न खेलाडीको भूमिकामा होइन कि उनीहरूले चाहिँ अब नेतृत्वमै दाबी गरेर त्यसमा सफलता हासिल गरेका छन्। र यसले चाहिँ आम नेपाली, विशेष गरी आम नेपाली युवाहरूलाई र परिवर्तनका पक्षधरहरूलाई चाहिँ उत्साहित बनाएको छ। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा अहिले सहमहामन्त्रीको मतगणना भइरहेको छ। 8 सहमहामन्त्रीका लागि 19 जनाले प्रतिस्पर्धा गरिरहेका छन्। अहिले दलित, महिला र आदिवासी जनजातितर्फका सहमहामन्त्रीको मतगणना जारी छ। निर्वाचन समितिका अनुसार 9 ठाउँमा मतगणना भइरहेको छ। मतगणनाको पछिल्लो अवस्थाबारे जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा छन् संवाददाता विष्णु बसौला। विष्णुजी, अहिले मत कति गनेर सकियो, कसले कति पाए, पछिल्लो जानकारी के छ? गौतमजी, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत पदाधिकारीको मतगणना चलिरहेको छ। सभापतिको, उपसभापतिको, महामन्त्रीको मतगणना सकिएपछि सहमहामन्त्रीको मतगणना आज 6:30 बजेबाट सुरु भएको हो। 9 ठाउँमा मतगणना भइरहेको छ। 3 क्लस्टरमा समावेशी तहका 3वटा क्लस्टरको मतगणना भइरहेको। दलिततर्फको मतगणना जारी रहेको छ। आदिवासी जनजातितर्फको मतगणना जारी रहेको छ। त्यसै गरी महिलातर्फको मतगणना पनि जारी रहेको छ। हामीलाई केही समय अगाडि मात्रै ताजा तथ्याङ्क प्राप्त भएको छ। हामीलाई प्राप्त तथ्याङ्क अनुसार नेपाली कङ्ग्रेसको दलिततर्फको
1780 मतगणना हुँदा देउवा प्यानलका मानबहादुर विश्वकर्माले 839 मत, त्यसै गरी जीवन परियारले 831 मत प्राप्त गर्नुभएको छ। उहाँहरू दुईजनाको मतको अन्तर 8 रहेको छ। त्यसै गरी प्रकाशमान सिंहको प्यानलबाट उम्मेदवार बन्नुभएकी गङ्गा सुनारको 70 मत रहेको छ र केही समय अगाडि भएको र हामीलाई प्राप्त भएको जानकारीको मत परिणाममा मानबहादुर विश्वकर्मालाई जीवन परियारले लिड गरिरहनु भएको थियो भने पछिल्लो परिणामको आधारमा मानबहादुर विश्वकर्माले जीवन परियारलाई 8 मतले अग्रता कायम गर्नुभएको देखिएको छ। त्यसै गरी महिलातर्फको हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार 1504 मत गणना भएकोमा शेरबहादुर देउवा पक्षबाट उम्मेदवार बन्नुभएकी महालक्ष्मी उपाध्याय डिनाले 806 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी कमला पन्तले 683 मत प्राप्त गर्नुभएको जानकारी छ। उहाँहरू दुईजनाको बीचको मतको अन्तर 123 रहेको छ। त्यसै गरी आदिवासी जनजातितर्फ अहिलेसम्म 879 मत गणना सकिएकोमा देउवातर्फका उम्मेदवार भीष्मराज आङदाम्बेले 518 मत र शेखर कोइराला पक्षका विकास लामाले 357 मत प्राप्त गर्नुभएको छ। उहाँहरू दुईको मतको अन्तर 167 देखिएको छ र पछिल्लो समय शेरबहादुर देउवा पक्षका शेरबहादुर देउवा प्यानलका उम्मेदवारहरूले अग्रता कायम गर्दै जानुभएको देखिएको छ। विष्णुजी, अब 3वटा क्लस्टरको 9 ठाउँमा मतगणना भइरहँदा अब कुनै पनि अवरोध भएन मतगणनामा भने कति बेला अन्तिम नतिजा आउला? गौतमजी, मतगणनाको अन्तिम नतिजा आउनको लागि अब पनि 3 देखि 4 घण्टाको समय लाग्ने बताइएको छ, किनकि हामीले लगातार 3 दिनदेखि मत परिणामको पछिल्लो अवस्थाको विषयमा जानकारी दिनको लागि प्रत्यक्ष प्रसारणमा जोडिरहँदा पनि मतगणना सकिएको 1.5 देखि 2 घण्टा मुचुल्का उठाउनको लागि लागेको अवस्था छ र मुचुल्का उठाइसकेपछि मात्रै निर्वाचन समितिले अन्तिम मत परिणाम घोषणा गरिरहेको छ। सम्भवतः 4 देखि 5 घण्टाको समयभित्र अन्तिम मत परिणाम निर्वाचन समितिबाट आधिकारिक रूपमा प्राप्त हुन हामीले अनुमान गर्न सक्छौँ। जानकारीका लागि धन्यवाद विष्णुजी। उनी थिए संवाददाता विष्णु बसौला। नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा ललितपुरमा अहिले सहमहामन्त्रीतर्फ 3वटा क्लस्टर दलित, महिला र आदिवासी जनजातितर्फको मतगणना चलिरहेको छ। 9 ठाउँमा मतगणना भइरहेको छ। पछिल्लो मतगणनाको परिणाम हेर्ने हो भने सभापति शेरबहादुर देउवा प्यानलमा उम्मेदवारी दिएका उम्मेदवारहरूको अहिले अग्रता देखिन्छ। यसभन्दा अघि सभापति, उपसभापति र महामन्त्री पदको अन्तिम नतिजा आइसकेको छ। अब नेपाली कङ्ग्रेसको यो 14औं महाधिवेशनमा अर्को चर्चा भने कोइराला परिवारका 2 सदस्यले मात्रै पदाधिकारीमा उम्मेदवारी दिएका थिए, तर उनीहरू दुवैजना पराजित भएका छन्। शेखर कोइराला सभापतिमा उम्मेदवारी दिएका थिए। पहिलो चरणमा दोस्रो उच्चतम मत प्राप्त गरेका उनी दोस्रो चरणको निर्वाचनमा भने सभापतिमा शेरबहादुर देउवासँग पराजित भए। त्यस्तै गरी सुजाता कोइराला पनि अत्यन्तै कम मत ल्याएर पराजय बेहोरेको उम्मेदवारमा परेकी छन्। यस हिसाबले नेपाली कङ्ग्रेसको अब पदाधिकारी पदमा भने कोइरालाहरू देखिएका छैनन्। 14औं महाधिवेशनमा 2 सदस्यले पदाधिकारीमा उम्मेदवारी दिएका थिए, दुवैजना पराजित भएका छन्। 13औं महाधिवेशनमा केन्द्रीय सदस्य बनेका शेखर कोइराला अहिले सभापति पदमा पराजित भएका छन् भने सुजाता कोइराला पनि उपसभापति पदमा उम्मेदवारी दिएकी थिइन्, उनी पनि पराजित भइन्। अधिवेशनको केही दिन अघिसम्म कोइराला परिवारबाट बहालवाला महामन्त्री शशाङ्कका साथै केन्द्रीय सदस्यद्वय शेखर र सुजाता पदाधिकारीका आकांक्षी थिए। शशाङ्कले सभापतिको आकांक्षा राखेको भए पनि आफ्नै समूहबाट बलियो समर्थन पाउन नसक्ने देखेपछि दौडबाटै बाहिरिए। उनले केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिए। शेखरले भने यसअघि रामचन्द्र पौडेलको नेतृत्व गर्ने संस्थापन इतर समूहको प्रतिनिधित्व गर्दै सभापतिमै दावी गरे। उता सुजाता चाहिँ प्रकाशमान सिंहको नेतृत्व स्वीकार गरी उपसभापतिमा मनोनयन दर्ता गराउन पुगिन्, तर सुजाता र शेखर दुवै पराजित भए। 13औं महाधिवेशनमा लोकप्रिय मतबाट महामन्त्री बनेका शशाङ्कले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर आफैलाई खुम्च्याएका छन्। महाधिवेशनको केही अघिसम्म एकै ठाउँमा उभिएका उनीहरू उम्मेदवारी घोषणा गर्दासम्म 3 खेमामा विभक्त भए, जसले उनीहरूको शक्ति मात्र बाँडिएन, जितको सम्भावनालाई पनि विलीन बनायो। कोइराला परिवार भनेर मात्रै हुँदैन,
त्यसको उत्तराधिकारित्व भनेको बडो फरक छ। मातृका प्रसाद कोइरालाको लिगेसी काङ्ग्रेसमा बसिसकेका छैन, अहिले नातिनी आउनु भएको छ भनेर मैले सुनेको छु, तर मलाई थाहा छैन। हो अन्यथा अवस्थामा तपाईँले बिपी कृष्णप्रसाद कोइरालाका अरू सन्तानहरू जस्तो बिपी कोइरालाको सन्तानको डाक्टर शशाङ्क हुनुभयो, उहाँ एकदमै छायामा पर्नुभयो। त्यसको कारण के हो भने उहाँसँग नेतृत्व गर्ने सामर्थ्य छैन। केशव कोइराला अर्थात् नोना कोइरालाको लिगेसीको रूपमा यो पटक डाक्टर शेखर बडो चाहिँ सक्रियतापूर्वक आउनुभयो र त्यो लिगेसी चाहिँ रामचन्द्र पौडेलबाट प्राप्त लिगेसी हो उहाँको। अब गिरिजाप्रसाद पुत्री सुजाता हुनुहुन्छ, उहाँको फेरि अर्को धार विकास भयो। सायद उहाँले आफूलाई स्पेस खोज्नलाई यो पनि गर्नुभयो। काङ्ग्रेसको इतिहास कोइराला परिवारबाटै सुरु हुन्छ, कोइरालासँगै झाँगिन्छ। यही परिवारबाट मातृका, बिपी, गिरिजा प्रसाद र सुशील गरी 4 जनाले 4.5 दशक काङ्ग्रेसको नेतृत्व गरेका छन् र ती 4 जना देशका प्रधानमन्त्री समेत भएका छन्। अरू नै सभापति भए पनि काङ्ग्रेस राजनीतिमा कोइराला परिवारको प्रभाव बिरलै कम भएको छ। तर पछिल्लो चरणमा पारिवारिक विरासत मात्र कुनै योग्यता होइन भन्ने मत बलियो बन्दै गएको देखिन्छ र कोइराला परिवारसँग पैठेजोरी खोजेर नेतृत्वमा स्थापित भएका शेरबहादुर देउबा नै दोस्रो कार्यकालका लागि सभापति निर्वाचित हुनु थप अर्थपूर्ण छ। कोइराला थर जोडिँदैमा एकदमै विरासतको रूपमा पारिवारिक रूपमा मात्रै हामीले हेर्नु हुँदैन होइन। शेरबहादुर देउबाको पछि पनि होइन त्यो शक्ति भएर पनि होला सायद उहाँलाई चाहिँ स्वतः त्यो ठाउँमा पुर्याउन पनि मद्दत पुगेको होला, या चाहिँ अब अरू पनि कारण होला, या अब उहाँको चाहिँ यत्रो वर्षको चाहिँ कन्ट्रिब्युसन पनि होला होइन। र शेखर कोइराला अब एउटा चाहिँ भनौँ न केन्द्रीय सदस्यबाट 81 सभापतिमा आउनुभएको, उहाँ चाहिँ सरकारका पनि कुनै त्यस्तो पावरफुल पदमा पुग्नु भएको छैन होइन। त्यो हिसाबले पनि अहिलेको राजनीति चाहिँ संसारभरिको राजनीति नै के छ भने यो सत्ता केन्द्रित राजनीति भएकाले पनि अब त्यो खेमा भनौँ न चुनावमा देखिएको त्यो गुड चाहिँ डर भएर आएको होला। त्यसो त पारिवारिक विरासतकै ब्याज खान खोजेको टिप्पणी बेहोर्दै आएका विमलेन्द्र निधि र प्रकाश मान सिंहको दावीलाई पनि यस महाधिवेशनबाट कार्यकर्ताले अस्वीकार गरिदिए। व्यक्तिगत योग्यता, योगदान र सक्रियता आवश्यक छ भन्ने मत बलियो बन्दै गएको हो कि भन्ने देखिन्छ। तर शेखर कोइरालाले पाएको 40% मत उनले दिएको पुस्तान्तरणको नारामा समर्थन हो या प्रतिद्वन्दी शेरबहादुर देउबाको विरोध, अथवा पारिवारिक विरासतकै उपत्व हो कि? यसको जवाफ पाउन अर्को महाधिवेशनसम्म कुर्ने पर्ने हुन्छ। विराटनगरबाट राजु पौडेलको सहयोगमा क्यामेरामा जय तामाङका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अब केही न्युज संक्षेपमा। रक्षा मन्त्री मिनेन्द्र रिजालले पदबाट राजीनामा दिएका छन्। नेपाली कङ्ग्रेसको महामन्त्रीमा पराजित भएपछि उनले आज रक्षा मन्त्रीबाट राजीनामा दिएका हुन्। उनले अन्तिम मत परिणाम सार्वजनिक नहुँदै सिंहदरबार पुगेर प्रधानमन्त्री शेरबहादुर देउवालाई राजीनामा पत्र बुझाएका थिए। रिजाल पार्टीको 14औं महाधिवेशनमा शेखर कोइरालाको प्यानलबाट प्रतिस्पर्धामा थिए। प्रारम्भिक मतगणनामै निकै पछि परेपछि उनले सामाजिक सञ्जाल मार्फत राजीनामा दिने घोषणा गरेका थिए। रिजाल असोज 22मा रक्षा मन्त्री नियुक्त भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पूर्व राजा ज्ञानेन्द्र शाहसँग 5 बुँदे सहमति भएको आरोप प्रमाणित गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई चुनौती दिएका छन्। दाहालले आज एक विज्ञप्ति जारी गरी ओलीले दरिद्र राजनीतिक चरित्र देखाएको आरोप लगाएका छन्। ओलीले बुधबार पार्टीका मनोनित केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रममा तत्कालीन राजा ज्ञानेन्द्र र माओवादी अध्यक्ष दाहाल बीच 2060 मङ्सिर 18 गते 5 बुँदे सहमति भएको दावी गरेका थिए। दाहालले त्यो दावी प्रमाणित गर्न चुनौती दिँदै अन्यथा ओलीले माफी माग्नुपर्ने बताएका छन्। उनले ओलीलाई झुट, बेइमानी र धोकाको अर्को नाम भनेका छन्। उनले आफू शेयर लगानीकर्ताको हितको पक्षमा रहेको उल्लेख पनि गरेका छन्। पुँजीवादको चरित्रबारे आफूले गरेको विश्लेषण सही रहेको उनको दावी छ। राष्ट्रिय सभा सदस्यको आसन्न चुनावका लागि निर्वाचन आयोगले 2025 जना मतदाताको नामावली स्वीकृत गरेको छ। प्रदेश सभा सदस्य 532 र स्थानीय तहका प्रमुख उपप्रमुख 1493 जनाको नामावली स्वीकृत भएको आयोगले जनाएको छ। यस्तै निर्वाचनका लागि प्रदेश 1 मा 2वटा मतदान स्थलमा 1 केन्द्र र बाँकी 6वटा प्रदेशमा एउटै मतदान स्थलमा 2वटा केन्द्रको व्यवस्था गरिएको छ। राष्ट्रिय सभाका 19 सदस्यका लागि माघ 12 गते मतदान हुँदैछ। अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCCले नेपालसँग भएको सम्झौता संसदीय अनुमोदनका लागि अझै कुर्नुपर्ने भएको छ।
अमेरिकाको न्युयोर्कमा हिजो बसेको एमसिसी सञ्चालक समितिको बैठकले नेपाल सम्बन्धी कुनै ठोस निर्णय लिएको छैन। बैठकपछि जारी प्रेस विज्ञप्तिमा संसदबाट चाँडै अनुमोदन गराउने नेपाल सरकारको प्रतिबद्धतालाई जानकारीमा लिएको उल्लेख गरिएको छ। करिब 55 अर्ब रुपैयाँ बराबरको अनुदान नेपालको अन्तर्देशीय प्रसारण लाइन लगायत पूर्वाधार निर्माणमा सघाउने भनिएको यस परियोजनालाई लिएर नेपालका राजनीतिक दलहरू विभाजित भएका छन्। अमेरिकाले आफ्नो रणनीतिक स्वार्थका लागि यो परियोजना सञ्चालन गर्न खोजेको र मूल सम्झौतापछि केही आपत्तिजनक बुँदा थपिएको सत्ता पक्षकै नेताहरू बताउँदै आएका छन्। जर्मनीले नेपाललाई कोभिड विरुद्ध 41 लाख डोज खोप दिएको छ। जर्मनीले नेपाललाई कोभ्याक्स सुविधा अन्तर्गत 41,42,250 डोज खोप उपलब्ध गराएको हो। जर्मनीले उपलब्ध गराएको खोपमध्ये 21,76,650 डोज जोन्सन एन्ड जोन्सन र 19,65,600 डोज मोडर्ना कम्पनीको हो। नेपालका लागि जर्मनीका कार्यवाहक राजदूत स्टेफन रसेकले आज स्वास्थ्य मन्त्री विरोध खतिवडालाई खोप हस्तान्तरण गरे। मोडर्ना खोप पुस 4 गतेदेखि 12 वर्षदेखि 17 वर्ष उमेर समूहका बालबालिकालाई विद्यालयमा गई लगाउने तयारी छ। जोन्सन एन्ड जोन्सन खोप भने विदेश जाने र लक्षित अन्य व्यक्तिलाई लगाइने मन्त्रालयले जनाएको छ। शेयर बजारमा आज 38 अङ्कको गिरावट आएको छ। सामूहिक लगानी कोष बाहेकका बाँकी 12वटा समूहले नेप्से परिसूचक 2376.7 अङ्कमा झारेका हुन्। विकास ब्याङ्क र जलविद्युत समूहको परिसूचक 3% भन्दा धेरै घटेको छ। आज 18 कम्पनीका लगानीकर्ताले कमाउँदा 169 कम्पनीका लगानीकर्ताले गुमाएका छन्। कारोबार रकम पनि घटेको छ। आज 2 अर्ब 30 करोड 17 लाख रुपैयाँको कारोबार भएको छ। हरेक सरकारी अस्पताल परिसरमा अस्पतालले नै औषधि पसल सञ्चालन गर्नुपर्छ र आवश्यक सबै औषधि पनि 24 घण्टा उपलब्ध हुनुपर्छ। तर तपाईमध्ये धेरैले बिहोर्नु भएको होला, प्राय यस्ता पसलमा खोजेको औषधि नै भेटिँदैन। त्यही औषधि नजिकैको निजी फार्मेसीमा जति पनि पाइन्छ, यसो किन हुन्छ त? यो प्रसङ्ग विनय कुमारबाट। सरकारी अस्पतालले उपचारका लागि आफू कहाँ आउने बिरामीका लागि फार्मेसी आफै सञ्चालन गर्नुपर्छ। बिरामीले सुलभ रूपमा औषधि पाउनु भन्ने यसको ध्येय हो। स्वास्थ्य बिमा गराउनेले पनि तोकिएका औषधि अस्पतालकै फार्मेसीबाट पाउनुपर्छ। अस्पतालले आफ्ना सटर निजी फार्मेसीका लागि भाडामा दिन पाउँदैनन्। सर्वोच्च अदालतको 6.5 वर्ष अघिको आदेशदेखि स्वास्थ्य नीति र 2वटा निर्देशिकाले अस्पताल हातामा निजी फार्मेसी सञ्चालनमा रोक लगाएका छन्। तर आफ्नो फार्मेसीमा पर्याप्त औषधि नराखेर सरकारी अस्पतालले निजी फार्मेसीलाई पोसिरहेका छन्। नुवाकोट लिखुका रामप्रसाद लामिछानेले आइतबार आफ्ना दाइलाई वीर अस्पतालको आकस्मिक कक्षमा भर्ना गरे। हर्नियाको शल्यक्रिया गर्नुपर्ने भयो। अस्पतालले मङ्गलबारका लागि समय तोकिदियो र औषधि जोहो गर्न भन्यो। शल्यक्रियाका लागि आवश्यक महँगा औषधि वीर अस्पतालको फार्मेसीमा पाइएन। रामप्रसादले निजी पसलबाट औषधि जोहो गरे। पूर्ण नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको हस्पिटल भनिन्छ वीर अस्पताललाई। तर हामीले यहाँ चाहिँ औषधि भनेको 30% भन्दा बाहेक भित्र पाइँदैन। 70% औषधि भनेको बाहिर नै हो। महँगा जति सर्जिकलमा लाग्ने महँगा औषधि भनेको बाहिर नै किन्नुपर्छ। गुल्मीकी राधा पाण्डे मधुमेहको उपचार गर्न एक सातादेखि देशकै ठुलो र पुरानो वीर अस्पतालमा भौतारी रहेकी छन्। उपचार खर्च महँगो नपरोस् भनेर उनले स्वास्थ्य बिमा गरेकी छन्। उनी आफै स्वास्थ्य स्वयंसेविका हुन्। चिकित्सकले जाँच गरेपछि उनी बिमा प्रक्रिया पूरा गरेर अस्पतालको फार्मेसीमा पुगिन्। तर उनलाई पनि फार्मेसीले औषधि छैन भनेर फर्काइदियो। उनका लागि स्वास्थ्य बिमा व्यर्थ साबित भयो। त्यहाँ एउटा एक्स्ट्रा औषधिहरू राखिराख्नु पर्ने, 1-2 दिनमा सकिने जस्तो भयो भने फेरि पुनः झिकाउनु पर्ने, ल्याउनु पर्ने, किन्नु पर्ने। जनतालाई सुविधा दिने भनेर होला नि त सरकारी हस्पिटलहरू खोलेको, सरकारी कर्मचारीहरू बसेको। त्यो भएन। अहिले नेपालमा सिस्टमै राम्रो भएन। अब हामी जस्ताले त यति भौतारिनु पर्छ भने अब सर्वसाधारण झन् केही नजानेका बुवामा अलिअलि नपढेकालाई त झन् गाह्रो छ नि त। यहाँ उहाँभित्र गयो कहाँ के गर्ने भन्दा राम्ररी भनिदिनुहुन्न। उहाँहरू एकदम बिसिनुहुन्छ, झिलिनुहुन्छ। अनि के गर्ने त? कहाँ जाने, कता जाने? अस्पतालको फार्मेसीबाट रित्तै फर्काइएकी राधाले पनि निजी फार्मेसीमा पुगेर औषधि किन्नु पर्यो।
रामप्रसाद र राधा प्रतिनिधि उदाहरण हुन्। उपचारका लागि वीर अस्पताल जाने अधिकांश बिरामी र तिनका आफन्तले अस्पतालको फार्मेसीबाट चिकित्सकले लेखिदिएको औषधि पाउने गरेका छैनन्। त्यति मात्रै होइन, आफ्नो फार्मेसीमा पर्याप्त औषधि नराखेको वीर अस्पतालले आफ्नै सटरमा निजी फार्मेसी खोल्न दिएको छ, जहाँ चिकित्सकले लेखिदिएका सबै औषधि पाइन्छन्। मूल्य भने पसलेले भने अनुसार दिनुपर्छ। अस्पताल परिसरभित्र निजी फार्मेसी सञ्चालन गर्न नदिन सर्वोच्च अदालतले दिएको आदेश सरकारी अस्पतालले नै ठाडो अवज्ञा गरिरहेका छन्। त्यति मात्रै होइन, सरकारी अस्पताल परिसरभित्र यसरी निजी फार्मेसी भाडा र ठेक्कामा चलाउन दिनु राष्ट्रिय स्वास्थ्य नीति 2071, स्वास्थ्य संस्था स्थापना तथा स्तरोन्नति सम्बन्धी मापदण्ड निर्देशिका 2070 र अस्पताल फार्मेसी निर्देशिका 2070 विपरीत छ। सरकारी निर्देशिका अनुसार जुनसुकै अस्पतालले आफै फार्मेसी सञ्चालन गर्नुपर्छ। अस्पतालले आफ्नो परिसरमा औषधिजन्य व्यापारका लागि सटर भाडामा दिनै पाइँदैन। उपभोक्ताले ठगिएको गुनासोपछि 2072 असार 14 गते सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै सोही वर्ष साउन 1 गतेदेखि अस्पताल परिसरमा निजी फार्मेसी सञ्चालनमा रोक लगाएको थियो। तर आफ्नो फार्मेसीमा कम औषधि राखेको वीर अस्पतालले मासिक 1 लाखदेखि 9,60,000 रुपैयाँसम्म लिने गरी औषधि बेच्नकै लागि सटर भाडामा दिएको छ। निर्देशिकाको व्यवस्था बेवास्ता गर्दै उसले सटर भाडामा लगाएको हो। महँगो भाडा तिरेकै कारण निजी पसलले बिरामीसँग मूल्य उल्लेख नगरिएका, खास गरी सर्जिकल सामग्रीमा मनपरी रकम लिने गरेका छन्। अस्पतालको फार्मेसीमा औषधि नपाइनु र अस्पताल व्यवस्थापनले आफ्नो हातामा निजी फार्मेसी सञ्चालन गर्न दिनुलाई कमिसन लेनदेनसँग जोडेर हेरिएको छ। बिरामीहरूप्रति मतलब एउटा स्वास्थ्यलाई चाहिँ बाँच्नका लागि सङ्घर्ष गरिरहेका मानिसहरूलाई चाहिँ एउटा ठग्ने आधार गर्ने र निजी फार्मेसीहरूलाई चाहिँ पोस्याउने उनीहरूको एउटा नियोजित षड्यन्त्र छ। यो अत्यन्त घिनलाग्दो, अत्यन्त राम्रो होइन र यो त मलाई लाग्छ यस्तो प्रकारको गतिविधि भनेको त राज्यबाट संरक्षित गरेको र उपभोक्तामाथि चाहिँ ठगी गरिएको एउटा राज्य संरक्षित अपराध हो कि भन्ने चाहिँ निष्कर्षमा पुग्नुपर्ने अवस्था आइरहेछ। तर अस्पतालका निर्देशक भने आफूले जिम्मेवारी सम्हाल्नु अघि नै भाडामा लगाइएको भनेर उम्कदै आएका छन्। यो समस्या वीर अस्पतालको मात्रै होइन, देशकै अर्को ठुलो त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको अवस्था पनि फरक छैन। आफ्नै फार्मेसीभित्र औषधि नपाउने समस्या समाधानमा चासो नदिएको अस्पताल व्यवस्थापनले आफ्नै परिसरभित्र यसरी खुल्लमखुल्ला निजी फार्मेसीलाई औषधि बेचबिखन गर्न दिइरहेका छन्। सर्वोच्च अदालतको आदेश र निर्देशिका लत्याउने अस्पतालका अधिकारीहरूलाई जिम्मेवार बनाउन सम्बन्धित निकायले आँखामा कालो पट्टी बाँधेर बस्नु विडम्बनापूर्ण छ। क्यामेरामा सबिन महर्जन र सुशील बास्कोटाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। आफ्ना सटरमा निजी औषधि पसल राख्न दिनु हुँदैन भन्ने जानकारी अस्पताल व्यवस्थापनलाई नभएको होइन र पनि निर्बाध रूपमा चलेका त्यस्ता फार्मेसी किन हटाइएन? यस प्रश्नको जवाफ हामीले वीर अस्पतालका निर्देशक भूपेन्द्र बस्नेतलाई सोधेका छौँ। अब फार्मेसीमा त जति पनि औषधि छ, तर कसो भने कतिपय औषधि नभएको पनि हुनसक्छ, किनभने यहाँ त विभिन्न किसिमको स्पेसियालिटी छ, धेरै किसिमको औषधिहरू चल्छ, कति नयाँ औषधिहरू आउँछ। डाक्टरले आज लेख्दैमा भोलि हामीले राख्न पनि सक्दैनौँ, किनभने टेन्डर गर्नुपर्छ। यहाँ त 4 वर्षदेखि त टेन्डर त भएर रहेछ, भर्खर हामीले टेन्डर गऱ्यौँ। अब यो टेन्डर आएपछि चाहिँ अलि अपडेटेड हुन्छ, त्यो समस्याको समाधान हुन्छ जस्तो लाग्छ मलाई। कानुन त अस्पताल हाताभित्र निजी फार्मेसीलाई सटर भाडामा लगाएर औषधि बेच्न पाइँदैन। वीर अस्पतालले यो कानुनको धजी उडाएको छ। ती निजी फार्मेसीहरूलाई हटाउने भनेर पटक पटक भनियो, तर अझै पनि हटेका छैनन्। हामीले हट्नलाई हरेक हप्ता चिठी काटेछ, हटेकै छैन। हामी त्यो हटाउने नै हो। हाम्रो जग्गा हो, तपाईँ निर्देशक हुनुहुन्छ, अटेर गरेर बस्दा पनि ती फार्मेसीमा ताला लगाउने अधिकार तपाईँलाई छ कि छैन? छ, तैपनि कस्तो भने त्यति एक्सट्रिममा गइहाल्नुहुन्न कि भनेर हामीले पटक पटक तागेता गरिरहेका छौँ। अब यो कति वर्षदेखि समस्या हो मलाई थाहा छैन। 4 वर्ष अगाडि पनि तर के होइन, यो त अब म त भर्खर आयो भने त 3 महिना त भयो अब 3 महिनामा त कोसिस गर्दैछु नि।
बुझ्नु होइन अहिले अब 3 महिनामा यो त म गर्दैछु नि 3 महिनामा कहाँ सकिन्छ 3 वर्ष लाग्छ कामहरू योभन्दा अघिल्लो कार्यकालमा पनि तपाईँलाई मैले यही प्रश्न नै गरेको थिएँ। त्यो बिचकोलाई किन गर्नु भएन त बिचमा हटेन छ हटाउनु पर्ने हो म त त्यतिखेर पनि मैले हटाउनलाई तागेता गरेँ अहिले पनि तागेता गरेछु अबको 2-3 महिनामा त म सब हटाएर खेल्छु। पहिले पनि यही 2-3 महिना भन्नुभएको थियो त्यो मलाई पनि थाहा छ तपाईँलाई पनि यही जवाब दिनुभएको थियो त्यति बेला तर हामीले नतिजा अहिलेसम्म पाएनौँ। अपरेसनका जटिल केसहरूको औषधि तपाईँहरूसँग हुँदैन यो आजको मात्र समस्या होइन गत 1 हप्तादेखि यहाँको वातावरण बुझ्दा उनीहरू ठगिएका गुनासो सुनि नसक्नुको छ। यदि ती फार्मेसीहरू कानुन विपरीत नै छ भने कठोर कदम किन नचाल्ने? त्यो कतिमा बेच्यो के बेच्यो भन्ने हेर्ने हाम्रो अधिकार क्षेत्र होइन हामीले हेर्दैनौँ किनभने त्यो कसले के व्यापार गरिरहेछ हामीले हेर्ने अधिकार क्षेत्र होइन नि अस्पतालको। तर आफ्नै परिसरमा भएको तपाईँहरूले अनुमति दिएरै टेन्डर आह्वान गरेर राखिएका फार्मेसी हुन् नि त। तर पनि हामीले कहाँ त्यो कतिमा बेच्यो यो नियमसँग छ छैन भनेर हामीले अनुगमन गर्न मिल्दैन। तर कसैले कम्प्लेन गर्न आयो कसैले उजुर गर्यो भने त हामी हेर्छौँ तर हामीले त कहिले आजसम्म केही उजुर पाएको छैन यो विषयमा कुनै कम्प्लेन पाएको छैन। कानुन विपरीत छ भनेर ती फार्मेसीहरूलाई पनि थाहा छ तपाईँहरूलाई पनि थाहा छ र पनि हट्दैनन् हटाइँदैन किन? यो त रहस्यमय नै भयो नि। 9.5 लाखसम्म पनि भाडा तिरिरहेछन्। अब मैले त हटाऊ भनेर यहाँ आएपछि मै आएपछि 3 चोटि चिठी दिइसकेँ। के भन्छन् त उनीहरूको प्रतिक्रिया के पाउनु भएको छ? हामी व्यवस्थापन गर्दैछौँ भनेको छ अब चिठी त दिएको छैनन्। फार्मेसी नहटाइनुमा माथिसम्मै साँठगाँठ छ भनिन्छ नि। केही साँठगाँठ छैन हामीले हटाउन खोजिरहेको छौँ हटाएको छैनन् अटेरी गरे। वीर अस्पतालको परिसरमा त्यसरी अटेर गरेर बस्ने ती फार्मेसीहरूलाई अधिकार छ? त्यो व्यक्तिगत सम्पत्ति होइन नि बहिनी सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्तिमा सार्वजनिक नियम कानुन अनुसारै चल्नुपर्छ। यो सार्वजनिक संस्था हो जसको नेतृत्व तपाईँले गर्नुभएको छ यसमा तपाईँको अधिकार त लाग्नुपर्ने हो नि। त्यही अधिकार छ नि त मैले गएर त्यही भएर त मैले चिठी लेखेको छु हट भनेर त्यो जवाफ मागेको छु। जे अधिकार छ त्यो त प्रयोग गरिरहेको छु तर त्यसको प्रक्रियाहरू हुन्छ समय लाग्छ त्यो त मान्नु पर्यो नि। अब म आएको 3 महिना भयो 3 महिनामा सबै काम 3 वर्ष बिग्रेको काम 3 महिनामा त कसरी हुन सक्छ? कन्क्रिट जवाफ दिनुहोस् गैर कानुनी रूपमा चलिरहेका बाहिरका फार्मेसी कहिले हट्छन्? अब मैले पत्रचार गरिरहेको छु कोसिस गरिरहेको छु चाँडै हट्छ। औषधि आपत पर्दा किनिन्छ मोलमोलाई गर्ने समय हुँदैन अनि मूल्य निर्धारणका मापदण्डले यहाँ काम गर्दैनन्। कम्तीमा सरकारी अस्पतालले प्रतिस्पर्धी मूल्यमा सहज उपलब्ध गराइदिए बिरामीलाई राहत पुग्न सक्छ भने व्यापारीले पनि अनुचित लाभ लिन पाउँदैनन्। तर सरकारी अस्पतालमा पनि व्यापारी नै हाबी भइदिएपछि कसको के लाग्छ र? अब केही न्युज संक्षेपमा। हुलाकी सडक अन्तर्गत भिट्टामोड जनकपुर खण्ड निर्माण सुरु भएको 5 वर्षसम्म पनि पूरा भएको छैन। निर्माण नसकिँदै 18.5 किलोमिटर लामो सडकको कतिपय भागमा कालोपत्र उक्किन थालेको छ। कालोपत्र उक्किएको स्थानमा निर्माण कम्पनीले मर्मतका नाममा झारो टार्ने प्रयास गरेको छ। 1 अर्ब 38 करोडमा ठेक्का लगाइएको छ सडक बनाउन। हालसम्म 3 पटक म्याद थपिएको छ तर सडक कहिले सम्पन्न हुने हो अझै टुङ्गो छैन। नेपाल क्रिकेट सङ्घ क्यानले कारबाही गरेका 4 खेलाडीले भोलि सामूहिक पत्रकार सम्मेलन गर्ने भएका छन्। क्यानले हिजो कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई पदबाट हटाएको थियो। क्यानले मल्ल र ऐरीसहित सोमपाल कामी र कमल सिंह ऐरीलाई सन् 2022 को सेन्ट्रल कन्ट्र्याक्टको 6 महिनाबाट वञ्चित गरेको छ। कारबाहीबारे समर्थक र सञ्चार माध्यमले चासो देखाएपछि 4 खेलाडीले सामूहिक पत्रकार सम्मेलन गर्ने जनाएका हुन्। रोहित कुमार पौडेल, विनोद भण्डारी, करण केसी, अविनाश बोहरा लगायत केही खेलाडीले क्यानको प्रेस विज्ञप्तिसहित सामाजिक सञ्जालमा I am done too अर्थात् मलाई पनि पुग्यो लेखेका छन्। खेलाडीमाथिको कारबाहीलाई लिएर सामाजिक सञ्जालमा बहस चलेको छ। खेलाडी वर्गीकरणबाट सुरु भएको विवाद कारबाहीसम्म पुगेको हो। बेलायतमा कोभिड संक्रमितको संख्या हालसम्मकै उच्च देखिएको छ। पछिल्लो 24 घण्टामा 78,610 जनामा संक्रमण देखिएको छ। प्रमुख स्वास्थ्य अधिकारी क्रिस व्हिटले बेलायत डेल्टा र ओमिक्रोन दुवै भेरिएन्टको चपेटामा रहेको बताएका छन्। उनले आगामी दिनमा संक्रमण दर अझै बढ्ने चेतावनी दिएका छन्। यसैबीच प्रधानमन्त्री बोरिस जोन्सनले परिवारमै सीमित भएर क्रिसमस मनाउन आग्रह गरेका छन्। प्रमुख स्वास्थ्य अधिकारी क्रिसले क्रिसमसको समयमा संयम नभए ओमिक्रोनको
प्रकोपबाट बेलायतलाई बचाउन गाह्रो हुनेतर्फ सचेत गराएका छन्। यसैबीच फ्रान्सले बेलायतमा यात्रा प्रतिबन्ध लगाएको छ। अत्यावश्यक काम नपरी फ्रान्सबाट बेलायत जान पाइने छैन। बेलायतबाट ड्रोनले पछिल्लो 24 घण्टाको PCR रिपोर्ट देखाउनुपर्छ। फिलिपिन्सको दक्षिणी क्षेत्रमा आएको आधी चक्रवात राईका कारण 2 लाख नागरिकलाई सुरक्षित स्थानमा सारिएको छ। चक्रवात राई दक्षिणी पूर्वी एसियामा यस वर्षकै सबैभन्दा शक्तिशाली आँधी हो। संयुक्त राष्ट्रसङ्घका अनुसार चक्रवात राईबाट 1 करोड भन्दा बढी प्रभावित भएका छन्। चक्रवात प्रति घण्टा 175 किलोमिटरको गतिमा अघि बढिरहेको छ। चक्रवात राईका कारण दक्षिणी क्षेत्रमा विद्युत र सञ्चार सेवा प्रभावित भएका छन्। आँधीसँगै आएको वर्षाका कारण अधिकांश स्थान बाढीको चपेटामा परेको छ। गत दशैंदेखि नै न्यायालय अन्योलग्रस्त छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विवादित, बहिष्कृत र भूमिकाहीन बन्दै गए पनि पद छाड्न मानिरहेका छैनन्। उनको बहिर्गमन बिना न्यायिक शुद्धिकरणका कुनै पनि पहल निरर्थक हुने अडानका साथ बार आन्दोलनमै छ। अदालतको यो अन्योल कहिले हट्ला त? थप विवरण गौतम रेग्मीबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको भूमिकामाथि प्रश्न उठाउँदै न्यायालयभित्र आन्दोलन सुरु भएको 2 महिना हुन लागेको छ। यस अवधिमा 3 पटक फुल कोर्ट बस्यो। 3वटै बैठकमा उपस्थित नभएका राणाले 18 न्यायाधीशले गरेको निर्णयमा हस्ताक्षर भने गरे। न्यायिक काम कारबाहीमा संलग्न हुन नसके पनि राणा नियमित अदालत जान थालेका छन्। उनी फेरि सक्रिय भए आन्दोलनलाई थप सशक्त बनाउने कानुन व्यवसायीको चेतावनी छ। सर्वोच्च अदालतमा गोला प्रक्रियाबाट मुद्दाको पेशी व्यवस्थापन गर्न नियमावली संशोधनका लागि मङ्सिरमा सर्वोच्च अदालतका 2वटा पूर्ण बैठक बसे। दुवै बैठकमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा उपस्थित भएनन्। 18 न्यायाधीशले गरेको निर्णयमा राणाले प्रधान न्यायाधीशको भूमिकामा हस्ताक्षर गरे र सर्वोच्चमा मङ्सिर 15 गते गोला प्रक्रियाबाट मुद्दाको पेशी व्यवस्थापन सुरु भयो। उच्च र जिल्ला अदालतमा पनि आगामी माघ 2 गतेबाट लागू हुने गरी गोला प्रक्रियाको तयारी गर्न बुधबारको पूर्ण बैठकले निर्णय गर्यो। राणाले बैठकमै नगई आफ्नै च्याम्बरमा बसेर निर्णयमा हस्ताक्षर गरे। तर अदालत प्रशासनले भने राणाको उपस्थितिमा भनेर निर्णय भएको प्रचार गरेपछि न्याय क्षेत्र फेरि तरङ्गित भयो। उहाँ चाहिँ र त्यो लुकेर आएर बस्ने एउटा कुरा हो। कानुन बमोजिम चाहिँ र प्रधान न्यायाधीशले बोलाएर फुलकोट बस्नु पर्यो नि त। फुलकोट अरूले बस्ने अनि अरूमा आएर समावेश हुने त्यो चाहिँ र कुरा राम्रो त होइन होइन। उहाँले राजीनामा नदिकन उहाँको चाहिँ खैरा छैन, उहाँले छोड्नुपर्छ। त्यसकारणले अदालतमा चाहिँ र बिचौलियाको रूपमा बस्न त कहाँ मिलेर एकचोटि आएर चाहिँ कहीँ समावेश भयो भन्दैमा त्यो सबै ठिक हुन्छ भन्ने होइन। कानुनी रूपमा त अहिले पनि उहाँ प्रधान न्यायाधीशै हुनुहुन्छ, तर भौतिक रूपले उहाँले प्रधान न्यायाधीशको कार्य सम्पादन गरिरहनु भएको छैन। त्यसले गर्दाखेरि त्यो हिजो फुलकोटको निर्णयमा प्रधान न्यायाधीशको उपस्थिति भनेर लेखिएको चाहिँ अलग अलग ठाउँमा बसेर निर्णय गरेर 18 जनाले गरेको निर्णयमा उहाँले हस्ताक्षरसम्म गरेको हो र विगत 2 महिनादेखि यो क्रम चलिरहेको छ। त्यसैले उहाँले यथार्थमा प्रधान न्यायाधीशको कार्य सम्पादन गरिरहनु भएको छैन। यसले केही पनि फरक पर्दैन, हाम्रो आन्दोलनलाई पनि फरक पर्दैन र न्यायाधीशहरूसँगको जुन उहाँको दूरी थियो त्यो दूरी पनि यथावस्थामा छ, त्यो घटेको अवस्था छैन। बार एसोसिएसनले राणाको बहिर्गमनको माग राख्दै कार्तिक 14बाट कालोपट्टि बाँधेर थालेको आन्दोलन अझै जारी छ। राणा अदालतमा रहँदासम्म न्यायिक क्षेत्र सुधार हुन नसक्ने बारको ठम्याइ छ। राणाका लागि अदालतभित्र र बाहिरको वातावरण प्रतिकूल भइसकेको छ। बुधबारको बैठकमा पनि कागजी प्रक्रियामा मात्र राणाको उपस्थिति देखिएको हो। अदालतको प्रशासनिक काममा मात्र खुम्चिएका राणाको बहिर्गमन नभएसम्म यथास्थिति कायम रहने बारको ठम्याइ छ। कन्फ्युजन नहोस्, अब त प्रधान न्यायाधीश आउनु थाल्यो नि भन्ने जो कुरा आइरहेको छ, वास्तवमा प्रधान न्यायाधीश आउनु भए पनि आफ्नो कोठामा बस्नुहुन्छ, जानुहुन्छ र कुनै पनि चाहे प्रशासनिक कुरा होस् र चाहे चाहिँ न्याय सम्पादन कुरा होस् उहाँको सहभागिता छैन। र हिजोको नियमावली संशोधनको सम्बन्धमा पनि उहाँ रहितको अन्य न्यायाधीशहरू सबै बस्नुभयो र उहाँहरूले यो माघ 2 गतेदेखि नै उच्च अदालत र जिल्ला अदालतमा गोला प्रणाली लागू गर्ने एउटा अन्डरस्ट्यान्डिङ भनेर निर्णय गर्नुभयो र त्यो निर्णयमा प्रमाणित गर्नको लागि प्रधान न्यायाधीशजी कहाँ पठाउनु भयो मुख्य रजिस्ट्रार मार्फत र प्रधान न्यायाधीशज्यूले त्यसमा प्रमाणित गरिसक्नु भएको होला भन्ने लाग्छ।
बारको आन्दोलन र प्रधान न्यायाधीशको अडानका कारण सर्वोच्च अदालतभित्रको गतिरोध अन्त्य हुन सकेको छैन, जसका कारण शान्त प्राय हुनुपर्ने अदालत 2 महिनादेखि अन्योलको भुमरीमा रुमल्लिएको छ। क्यामेरामा सञ्जय घिमिरेका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। अर्थमन्त्रीको सफलता के? केही वर्ष यता अर्थमन्त्रीको सफलता मापन गर्ने आधार राजस्व सङ्कलनलाई मान्न थालिएको छ। जनार्दन शर्माले अर्थ मन्त्रालयको बागडोर सम्हाल्ने बित्तिकै राजस्व धेरै उठाउने योजना ल्याउन कर्मचारीलाई निर्देशन दिए। राजस्व बढाउने सजिलो उपाय आयात वृद्धि हो। कर्मचारीले मन्त्रीको चाहना बुझी आयात बढाउन सहयोगी भूमिका निर्वाह गरे। राजस्व बढाउन लिएको यही नीतिले मुलुक अहिले आर्थिक सङ्कटको सङ्घारमा पुगेको छ। कोभिडले थिलो भएको अर्थतन्त्रलाई पुनरुत्थान गर्न भन्दै सरकारले आर्थिक वर्षको सुरुमै आयातमा लगाइएका प्रतिबन्ध खुकुलो बनायो। विदेशी मुद्रा सटहीलाई सहज बनायो। सरकारले महँगा गाडी आयातमा समेत उदारता अपनाएपछि बैंकहरूले सस्तो ब्याजमा आयातमा वात्तै लगानी बढाए। यसले 4 महिनामै 6.5 खर्ब भन्दा धेरै रकम बाहिरियो। आयात बढाएर राजस्व थुपार्ने बानी लागेका सरकारी अधिकारीले 4 खर्ब भन्दा धेरै राजस्व उठाए। यसको 1/4 हिस्सा भन्सार महसुल बापत उठेको हो। 47% राजस्व भ्याट र अन्तशुल्कबाट उठेको छ। यसमा गाडीदेखि मोबाइलसम्मका आयातित वस्तुको योगदान छ। 5 महिनामा 6.5% पनि पुँजीगत बजेट खर्च गर्न नसकेको सरकारले राजस्व भने लक्ष्यको 35% उठाइसकेको छ। राजस्व बढाउने चक्करमा मुलुकको अर्थतन्त्र धर्मराउन थालेको छ। लगानी योग्य पुँजीको अभावमा बैंकहरूले कर्जा विस्तार गर्न सकेका छैनन्। विदेशी मुद्राको सञ्चिति दिनैपिच्छे घटिरहेको छ। अहिलेको सञ्चितिले 7 महिनाको भन्दा बढी आयात धान्दैन। अर्थात् आयातमा अपनाइएको उदारताले केही महिनापछि खाद्यान्न, औषधि जस्ता अत्यावश्यक वस्तुका लागि नै रकम अभाव हुने देखिन्छ। तर अर्थमन्त्री जनार्दन शर्मालाई यो अवस्थाले पटक्कै छोएको छैन। उनी अर्थतन्त्र ठिकठाक छ भनिरहेका छन्। अहिले जो प्रचार भइरहेको छ सबैतिर यो के अरे अर्थतन्त्र त पुरै खराब भयो, डाउन, त्यस्तो अवस्था होइन। मात्रै एउटा मात्रै समस्या पुँजीगत खर्च हुन सक्दैन। त्यसको पछाडि अध्यादेश थियो। अध्यादेशलाई पारित गर्नु पर्थ्यो। त्यसलाई प्रतिस्थापन विधेयक पारित गर्दै समय लाग्यो। हामीले दसैँको आसपाससम्म त्यसलाई पारित गर्ने समय लाग्यो। त्यसपछि त्यसलाई नयाँ कार्यान्वयनको प्रक्रियामा गएको छ। त्यो कुरा अब पुस र माघ महिनामा अहिले पुँजीगत खर्चमा तीव्रता पनि आउनेछ। राजस्व सङ्कलन भएको छ, खर्च भएको छैन। त्यो कुरा साँचो हो, तर त्यसलाई खर्च गर्ने प्रक्रिया हामी लागेका छौँ। अरू क्षेत्रमा ठुलै समस्या पनि छैन। राष्ट्र बैंकले सबैजसो आर्थिक परिसूचकहरू नकारात्मक रहेको तथ्याङ्क सार्वजनिक गर्दा मन्त्री शर्मा भने अर्थतन्त्रमा आत्तिनुपर्ने अवस्था नरहेको भन्दै मन्त्रालयसँग सरोकार नै नराख्ने कार्यक्रममा पुगेर भाषण गर्न रमाइरहेका छन्। नेपालमा विदेशी मुद्राको ठूलो स्रोत रेमिट्यान्स र पर्यटन हो। यसबाहेक विदेशी अनुदान, ऋण र वैदेशिक लगानीबाट पनि थोर बहुत विदेशी मुद्रा भित्रिन्छ। तर 2 वर्षदेखि पर्यटन उद्योग शून्य प्राय छ। कोभिडका कारण विदेशी अनुदान रोकिएको छ। यसको असर विदेशी मुद्राको जगेडामा त परेको छ नै, भुक्तानी सन्तुलनमा पनि ठूलो समस्या निम्तिएको छ। मुलुकको आयात सामर्थ्य नै ध्वस्त हुने बाटोमा लागेपछि सरकार बिउजिए जस्तो भएको छ। उसले खास गरी विलासिताका वस्तु आयातमा कडाई गर्न लागेको बताएको छ। नेगेटिभ लिस्टका सामग्रीहरू छन्। सुपारी, छोकडा, मरिच, केराउ लगायतका कुराहरू, चाँदीको कुराहरू, ती कुराहरूलाई हामीले आयात गर्ने कुरामा एउटा नीति बनाएर कडाई गर्ने कामहरू गरिरहेका छौँ भने। त्यसै गरी अब एयरपोर्टमा दिनमा 15-20 किलो सुनहरू आइराखेको छ। त्यसमा एउटा अर्थ मन्त्रालयबाट नै विशेष एउटा टिम खटिएर त्यसले त्यहाँ काम गरिरहेको छ त्यहाँ भन्सारमा। र त्यसरी आउने सुनहरूलाई निरुत्साहित गर्ने कुरा र विप्रेसनको कुरा जो छ त्यो फर्मल च्यानलबाट आउनका लागि विभिन्न उपायहरू हामीले अपनाइरहेका छौँ। फर्मल च्यानलबाट आओस्। समस्याले जरो गाडिसकेपछि सरकार निर्णय सच्याउनतिर त लागेको छ, तर समय घर्किएपछिको कदमले नयाँ समस्या निम्त्याउने जोखिम हुन्छ। राष्ट्र बैंकका अनुसार अहिले हरेक महिना 1% बिन्दुका दरले महँगी बढिरहेको छ। सरकारले ढुकुटी बचाउन आयातमा कडाई गर्दा महँगीमा थप चाप पर्न सक्छ। क्यामेरामा सुशील बास्कोटाका साथ पवन तिमिल सिन्हा र विनय बन्जारा, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्तिममा छौँ। जाँदा जाँदै हेडलाइन्स।
काङ्ग्रेस महामन्त्रीमा गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचित। रिजालले अपेक्षित मत नपाएपछि रक्षा मन्त्रीको पद छाडे। 4.5 दशक कांग्रेस नेतृत्व सम्हालेको कोइराला परिवार यसपालि पदाधिकारी विहीन। पैतृक विरासत राजनैतिक पुँजी बन्न नसक्ने कार्यकर्ताको सन्देश। सरकारी खर्च चलाउन राजस्वमा मात्र ध्यान दिँदा अर्थतन्त्र सङ्कटतर्फ। अत्यावश्यक वस्तुका लागि नै रकम अभावको सङ्केत। अर्थमन्त्री भन्छन् आत्तिनुपर्ने स्थिति छैन। ठूला सरकारी अस्पतालहरू फार्मेसीमा औषधि नराखेर निजीलाई पोष्न व्यस्त। वीर अस्पतालकै फार्मेसीमा छैन अत्यावश्यक औषधि। र बेलायतमा एकै दिन 78,000 कोभिड संक्रमित थपिए। डेल्टा र ओमिक्रोन दुवैको चपेटामा। फ्रान्सद्वारा बेलायत यात्रामा प्रतिबन्ध। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.